नमस्कार साथीहरू, आज असार 2 गते साताको पहिलो दिन आइतबारको नेप्सेको अपडेट र माइक्रो फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको हिमालयन लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। वाणिज्य ब्याङ्कहरूले ब्याजदर घटाइसकेपछि आज बजारमा चमक आउँछ भनेर बसेका लगानीकर्ताहरूलाई बजारले चम्का दिँदै करिब 17 अङ्क जतिले बजार घटेर 5 अरब 47 करोडभन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। ब्याजदर घट्दाखेरि पनि बजार किन घटिराखेको छ? ब्याजदर र बजारको त उल्टो रिलेसन हुन्छ भनेर हामीले पढिराखेका छौँ। किन आज बजारमा घटाइ भयो, के छ घट्नुका कारणहरू भन्ने बारेमा आजको नेप्सेमा छलफल गर्नुको साथसाथै अब भोलि सार्वजनिक बिदा, पर्सिको बजारमा के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा भन्ने बारेमा चर्चा गर्नुको साथसाथै माइक्रो फाइनान्स सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको हिमालयन लघु वित्तीय संस्था लिमिटेडको फन्डामेन्टल रिपोर्टलाई विश्लेषण गर्दा के देखिन्छ र अहिलेको अवस्थामा यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के छ, बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र तपाईँहरूको यो महत्त्वपूर्ण समय आजको यो महत्त्वपूर्ण भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेरेन ग्रिड मिटरबाट विश्लेषण गर्दा पुनः लगानीकर्ताको सेन्टिमेन्ट ग्रिडीबाट न्युट्रलमा झरेको छ। आज यो घडीको सुई 58.28 अङ्कमा आइपुगेको छ, जबकि प्रिभियस क्लोजमा चाहिँ ग्रिडीको 60.96 थियो। किन फेरि लगानीकर्ताहरू ग्रिडीबाट न्युट्रलमा झरे भन्ने सन्दर्भमा पछाडि हामी चर्चा गर्ने नै छौँ। आज नेप्से 0.8% घटेर 2095.25 अङ्कमा आइपुगेको छ। 2100 मनोवैज्ञानिक लाइनभन्दा फेरि तल झरेको छ नेप्से भने सेन्सिटिभ फ्लोट सेन्ड फ्लोट ब्याङ्किङ ट्रेडिङ घट्दै गर्दा आज होटल एन्ड टुरिज्म सेक्टर मात्र बढेको रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन्। आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टर र माइक्रो फाइनान्स सेक्टर त्यसपछि अदर सेक्टर सबभन्दा बढी घटेको रहेछ भने आजको दिनमा टप गेनरमा यो नेपाल फाइनान्स कम्पनी, त्यस्तै गरी यो मनोकामना स्मार्ट लघु वित्तीय संस्था लिमिटेड, त्यस्तै गरी शिवश्री हाइड्रो पावर कम्पनी लिमिटेड, त्यस्तै गरी कुथेली बुखेरी स्मल हाइड्रो पावर, धौला यो दिव्येश्वरी हाइड्रो पावर, युएनपिएस लगायतका कम्पनीहरू आज सबभन्दा बढी कमाउने कम्पनीमा रहेछन् भने लुज गर्ने कम्पनीमा भगवती रहेछ, पिसिबिएलको प्रमोटर सेयर। त्यस्तै गरी समृद्धि फाइनान्स कम्पनी लिमिटेड, जिआइएलबी, एमकेसिएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछ भने टप टर्नओभरमा एनइएफएस रहेछ, एनआरएन रहेछ, एनजिपिएल रहेछ, सिएचडिसी, सेन्ट्रल फाइनान्स, वरुण, एचएलबिएसएल, एचआरएल, एमकेएल लगायतका कम्पनीहरू रहेछन्। आज हामीले एचएलबिएसएलको विश्लेषण गर्न गइराखेका छौँ भने हाइड्रो पावर 1 नम्बरमा टर्नओभरमा रहेछ टप सेक्टरमा, फाइनान्स 2 नम्बरमा, माइक्रो फाइनान्स 3 नम्बरमा, इन्भेस्टमेन्ट, अदर डेभलपमेन्ट, लाइफ म्यानुफ्याक्चरिङ लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन् भने आजको टप 10 ब्रोकरको फोर्सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदाखेरि 58 को सेल रहेछ, 41/45/34 सेल, 42/38 सेल, 49/52 छ, 57 सेल छ, 39/52 छ र 44 सेल छ। यसरी टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज डिमान्ड र सप्लाई बराबर छ, 5 वटा ब्रोकरको बाई छ भने बाँकी 5 वटा ब्रोकरको सेल छ, ब्रेक इभन छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि अब म आजको बजारलाई नेप्सेका विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा नेप्सेले एउटा बुलिस कप एन्ड ह्यान्डल यो चाहिँ कप बनायो र अहिले ह्यान्डल बनाउँदैछ र यो ह्यान्डललाई ब्रेकआउट गर्यो भने नेप्सीको जुन यो कपको हाइट छ यो हाइट बराबर बजारमाथि जान्छ, जुन बजारको यात्रा भनेको ल 2350 यसलाई ब्रेकआउट गरिसकेपछि 2200 चटानी जुन रेसिस्टेन्स अहिलेसम्म धेरैचोटि हानेर त्यो 2200 जुन चटानी पहरो एकदमै कमजोर भएको छ त्यसलाई ब्रेकआउट गर्दै माथि जान्छ र बजारको अबको पहिलो सपोर्ट भनेको यही हो, 2090 2100 एरिया सपोर्ट हो र म्याक्सिमम् खस्यो भने 2080 आउला भनेर हामीले भन्दछौँ। त्योभन्दा पनि तल गयो भने फेरि अर्को स्ट्रङ सपोर्ट त छँदैछ, 2050-2070 यो चाहिँ एकदमै स्ट्रङ सपोर्ट हुनेछ र यस्तो प्रकारको कप र अनि ह्यान्डल बनाएको हुनाले अब बजारले चाहिँ यो बुलिस कप एन्ड ह्यान्डल बनाएको हुनाले माथि नै जाला भन्ने हामीलाई लाग्दछ र आज मजाको बेरिस मर्बुजुकेन्डल फर्मेसन भएको छ, 17.04 अङ्कले बजार घटेर 2100 लाइनभन्दा तल झरेको छ
र आज बजारले एउटा चकमा दिएको छ किन चकमा दियो त भन्दाखेरि असारको लागि पनि अधिकांश वाणिज्य बैंकहरूले ब्याज दर घटाउँदाखेरि आज बजारमा भयंकर चमक आउँछ भनेर कुरेर बसेका लगानीकर्तालाई बजारले चकमा दिँदै बन्द भएको छ 17 अङ्क जतिले घटेर बन्द भएको छ किन बजार घट्यो भन्ने सन्दर्भमा अरु कुनै पनि नेगेटिभ फन्डा होइन यो 22 को मनोवैज्ञानिक रेखा नतोडेसम्म लगानीकर्ताहरूले आफ्नै पैसा लगानी गर्न चाहिराखेका छैन अहिले चाहिँ नन क्यासबाट बजार चलिराखेको छ ब्रोकरको लिमिटबाट बजार चलिराखेको छ ब्रोकरको हिसाब मिलाउने दबाबमा लगानीकर्ता हुँदाखेरि मजाले ब्याज दर घट्छ भनेर 3 दिन बढेको बजारमा फेरि 2 दिन मजाले करेक्सन भएको छ अब भोलि बजार बन्द छ पर्सि पक्कै पनि यही रेखाबाट म्याक्सिमम घट्यो भने 2080 सम्म आएर अनि फर्केर यो चटानी परो लाई पनि तोड्दै बजार 2300 को यात्रातर्फ लम्किन्छ जस्तो हामीलाई लाग्दछ भन्ने कुरा मैले यो टुल्सबाट यो कपेन ह्यान्डल त्यसपछि सपोर्ट रेसिस्टेन्स यताबाट आएको एउटा ट्रेन लाइन पनि छ यो ट्रेन लाइनलाई ब्रेकआउट गरे बजार अगाडि बढ्नु पर्छ भन्ने हामीलाई लाग्दछ यस्तो अवस्था आजको नेप्सेला विश्लेषण गर्दा देखिन्छ र यो ट्रेन लाइनबाट विश्लेषण गर्दा बजार अप ट्रेन्डमै छ बजारको जुन यो प्यारलल च्यानलको अप ट्रेन्ड हो त्यो च्यानललाई आज हल्का तोडेको छ तर अब म्याक्सिमम घटाइ भयो ल बजार आउने दिन पनि घट्यो भने 2080बाट त पक्कै फर्किनुपर्छ 2080 अबको के हो त अन्त स्ट्रङ सपोर्ट हो भन्ने हामीलाई लाग्दछ ट्रेन लाइनबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने अब यहाँबाट माथि जाँदा 0.618 एकदमै स्ट्रङ के हुन्छ रेसिस्टेन्ट हुन्छ त्यहीँ सङ्घर्ष गर्यो कि बजारले एक दिन त तोडेको थियो तर त्यो तोडाइ टिक्न सकेन अब यसपालि चाहिँ फर्क्यो 2080बाट फर्क्यो भने तोडेर 2200 को चटान परोतर्फ अगाडि बढ्नेछ र बजारमा नेगेटिभ कुरा केही पनि छैनन् अब भोलि पर्सिसम्ममा धितोपत्र बोर्डको जुन अभिभावक छ त्यो अभिभावक पाउँदैछ धितोपत्र बोर्डले अब जे जसरी पाउँदैछ त्यस पछाडि मौद्रिक नीतिको समीक्षा एकदमै पोजिटिभ आउँछ भनेर राष्ट्र ब्याङ्कका गभर्नरले बोलिसकेका छन् बोलीको ठेगानै भएन अहिले के अर्थमन्त्री जस्ता भए भने त केही भन्नु छैन तर राष्ट्र ब्याङ्कका यत्रो उच्च ओहदामा बसेका गभर्नर जस्ता मान्छेले पनि पत्रु कुरा गरेर हावा कुरा गरे भने कसैको पनि विश्वास नगर्दा हुन्छ अब पोजिटिभै आउला भनेर आशा गरौँ पोजिटिभ आउनको लागि जुन सेयर बजारलाई कसिला नीतिहरू राष्ट्र ब्याङ्कले लिएको छ ती नीतिहरू खुकुलो बनाइदिनु पर्यो भन्ने आम लगानीकर्ताको माग छ त्यो यसपालि खुकुलो हुन्छ भन्ने आशा हामीले लिएका छौँ त्यस्तै गरी यता पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको R1 ठोकिएर तल झरेको बजार हो यसपालि अब बेसलाइनसम्म त नआउला बेसलाइनमै आयो भने 2058 देखाइराखेको छ त्यस्तै गरी सुपर ट्रेनबाट अझै भ्यालिडै छ बाई सिग्नल सेल सिग्नल छैन सुपर ट्रेनबाट सेल दिएको छैन र इचिमो क्लाउडको यो फर्स्ट कन्भर्जन लाइनलाई आज क्रस गरेर तल गएको रहेछ क्यान्डल त्यस्तो आत्तिहाल्नुपर्ने आवश्यकता छैन जबसम्म बेस लाइनभन्दा तल जाँदैन तबसम्म आत्तिनु पर्दैन र क्लाउड ग्रिन जोनमै छ र फराकिलो बन्दै गइराखेको अवस्था यसबाट देखिन्छ भने यता चुकुलबाट हेरौँ चुकुलको सपोर्ट भनेको 2065देखि 2068तिर देखाइराखेको छ चुकुलले भने रेसिस्टेन्ट यसले चाहिँ 2124देखि 2153तिर देखाइराखेको छ र ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन निर्माण गरेको थियो अब यस्तो प्रकारको ट्रेन निर्माण गरेको छ चुकुलको सपोर्ट रेसिस्टेन्ट ट्रेनबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अब हामीले बोलिन्जर बेन्डबाट आजको नेप्सेला विश्लेषण गर्नुपर्ने हुन्छ बोलिन्जर बेन्डको मिडिल बेन्डमा आएर आज ठोकिएर हल्का लोवर स्याडो बनाएर बजार फर्कने कोसिस गरेको छ अस्ति बिहिबार र आज सेलिङको भोल्युम परेको छ अस्तिको भन्दा आज कम भोल्युम परेको छ आज पनि 5 अरबभन्दा माथि भोल्युम पर्नु भनेको चान्चो नै होइन मार्केटमा एकदमै बायरहरू एक्टिभ छन् सेलरहरू पनि एक्टिभ छन् मार्केट पुरा भोलाटिलिटी छ भन्ने देखिराखेको छ यो भोलाटिलिटी किन हुँदैछ त भन्दा मौद्रिक नीतिको समीक्षा राम्रो आउँछ भनेर अहिले मेन समस्या भनेकै के हो त भन्दा ब्रोकरको जुन नन क्यास पैसामा बाई गर्ने अनि त्यसपछि ब्रोकरको हिसाब मिलाउनको लागि सेल गर्नुपर्ने जुन बाध्यता लगानीकर्ताहरूलाई छ त्यो बाध्यताले गर्दाखेरि नै बजारले चाहिँ यो अप ट्रेन्ड समात्न नसकेको जस्तो हामीलाई लाग्दछ जब 2200 को चटानी पहरोलाई बजारले तोड्छ त्यस पछाडि धेरै ठुला अपरेटरहरूले ऋण पास गरेर बसेका छन् त्यो ऋण बजारमा आउँछ हामी मध्यम वर्गका साना लगानीकर्ताहरूले पनि लोन लिएर त्यस पछाडि लगानी गर्न हौसिने छौँ त्यस पछाडि बजारले चाहिँ मजाले अप ट्रेन्ड समात्छ जस्तो हामीलाई लाग्दछ अहिले मेन समस्या भनेको 2200 को पहरो नतोड्दासम्म बजार के हुने हो कसो हुने हो के हुने हो कसो हुने हो भन्ने दोधारले गर्दा लगानीकर्ताहरू ब्रोकरको लिमिटमा खेल्दाखेरि ब्रोकरको हिसाब मिलाउने प्रेसरमा पर्दाखेरि बजार यो घटेको ब्याज दर घट्दाखेरि बजार बढ्ने नै हो अहिले क्षणिक रूपमा घटे पनि ब्याज दर घट्दा बजार बढ्ने नै हो ब्याज दर बढ्दा बजार घट्ने नै हो अहिलेसम्म भएको त्यही हो रुल्सले त्यही भन्छ तर
अहिले यो ब्रोकरको पैसा मिलाउँदाखेरि आज ब्याजदर घट्दाखेरि पनि बजार के भयो त भन्दा घट्यो. जुन ब्याजदर घट्छ भनेर पहिले न्युज आइसकेको हुनाले मजाले तिन दिन बढेको थियो. यो अवस्थालाई हामीले बुझ्नुपर्ने हुन्छ र अहिले यो बेरिस मार्केटमा फेरि पोजिटिभ न्युजलाई सेलिङको रूपमा लगानीकर्ताले ट्रेडरहरूले लिएको पनि पाइन्छ. ब्याजदर घटेको पोजिटिभ नै थियो, त्यही न्युजलाई आधार मानेर आज बेच्दिए. अब अर्को दिनबाट, अब मङ्गलबारबाट फेरि बजारले अपट्रेन्ड समात्ला जस्तो हामीलाई लाग्दछ. किन भन्दा मिडिल बेन्डमा सपोर्ट लिएर क्यान्डल फर्केको छ, बेन्ड चाहिँ हल्का खुम्चिन सुरु गरेको छ, भोलाटिलिटी अलिक कमजोर हुन थालेको कि जस्तो पनि देखिन्छ. तर आइतबार के अरे यो आउने मङ्गलबारबाट बजार फर्किनुपर्छ जस्तो मलाई लाग्दछ. र आरएसआई फेरि यो 60 तल गएको छ. अब आरएसआईको सपोर्ट भनेको त यही 55 छ, किनभने धेरैचोटि 55 फर्किएको छ अहिलेको लेटेस्ट अवस्थामा. यहाँबाट फर्क्यो भने फेरि मजाले माथि जान सक्छ. अर्को चाहिँ यता तुरुन्तै अस्ति दुई दिन अगाडि बुलिस क्रसओभर गरेको थियो, आज फेरि एमएससीले बेरिस क्रसओभर गर्यो. यही ट्रेन अब बन्न खोजेको हो कि एकचोटि बुलिस क्रसओभर गर्यो, फेरि बेरिस क्रसओभर गर्यो, अनि फेरि डब्लु प्याटर्न बनाएर माथि गएको थियो. अब जिरो लाइनभन्दा माथि नै डब्लु बनाइदिन यसले खोजेको हो कि जस्तो जस्तो पनि देखिन्छ. यदि डब्लु बन्यो भने एकदमै राम्रो, यदि एम बन्यो भने फेरि डेन्जर हुन्छ बजारमा. आशा गरौँ डब्लु नै बन्नेछ, किन भन्दा नेगेटिभ कुराहरू केही पनि छैनन् अहिले बजारमा. यस्तो अवस्था एमएससीडीबाट देखिन्छ भने स्टोकेस्टिक आरएसआईको जुन बुलिस क्रसओभर त्यो भ्यालिडै छ. 76 निलो र 70 चाहिँ रातो लाइन पुगेको छ, 100 पुग्छ जस्तो हामीलाई लाग्दछ. यसरी आजको निप्सीलाई विश्लेषण गर्दा अरू केही पनि नेगेटिभ कुरा होइन. नन क्यास जुन रकमले अहिले बजारमा बाई सेल भइराखेको छ, त्यो हिसाब मिलाउनको लागि ब्याजदर घट्छ भनेर बढाइएको तिन दिनको बजारमा आज र अस्ति प्रफिट बुक भएको मात्रै हो, अरू केही पनि होइन भन्ने हामीलाई लाग्दछ. र मङ्गलबारबाट साइड बजार फर्किनुपर्छ भन्ने हामीलाई लाग्दछ. यस्तो कुरा मैले यहाँबाट राखिसकेपछि अब म तपाईँहरूलाई लघु वित्त संस्था अन्तर्गतको एउटा हिमालयन लघु वित्त संस्था लिमिटेड जो भयङ्कर खेलाडी लागिराखेका छन्, के छ त्यो कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने सन्दर्भमा सुरुमा जानकारी गराउन चाहन्छु. यो लो क्यापको माइक्रो हो, जम्मा 15,67,000 युनिट कित्ता मात्रै यसको सेयर छ, 49% सेयर छ पब्लिक सेयर भने. यसको पेड अप क्यापिटल जम्मा 31,98,00,000 हो भने. यसको थर्ड क्वार्टरको रिपोर्टलाई हेर्दाखेरि इपिएस 4.75 छ, डिस्ट्रिब्युबल इपिएस यति छ, नेटवर्थ 126.64 छ, एनपिएल 4.61 छ, पी रेसियोबाट एकदम ओभर भ्यालुडमा छ, पिबिबी रेसियो 10.60 छ, आरओए 3.23 छ. अब यो त्यति राम्रो त छैन, तर यसपालि चाहिँ राम्रो प्रफिट गरेको रहेछ यसले. गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा 73.87 यसले चाहिँ प्रफिट बढाउन सफल भएको रहेछ भन्ने कुरा की रेसियोबाट जानकारी गराइसकेपछि चुकुलको यो सपोर्टमा सपोर्ट लिएर फर्किएको छ. अब ब्रोकर प्रोबाट पनि विश्लेषण गरौँ. ब्रोकर प्रोबाट हेर्दाखेरि यो कम्पनी सबभन्दा बढी कुन ब्रोकरले उठाएको छ भन्दा 34 ब्रोकरले बढी उठाएको रहेछ. योसँग अझै पनि 57.15 होल्डिङ छ, 38 34.17 छ, 70, 96, 55, 33, 28, 82, 87, 42, 16 लगायतका ब्रोकरको बढी होल्डिङ छ भने आजको दिनमा 38 ब्रोकरले मजाले उठाएछ 17,645. यो कम्पनी 38, 62, 34 बढी खेलाएको पाइन्छ. 55, 45 लगायतका ब्रोकरको आज बाइङ रहेछ भने सेल गर्ने ब्रोकरमा 45 रहेछ, 57 रहेछ, 35 रहेछ, 34 रहेछ भने. एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि 38, 55, 95, 74, 87 मजाले बाई रहेछ भने 45, 57, 35, 34, 11, 51 सेल रहेछ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई जानकारी गराउन चाहेँ. चुकुलका विभिन्न फिचरहरूको बारेमा बुझेर सिकेर अध्ययन गरेर सेयर बजारमा कारोबार गर्नलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ, चुकुललाई सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यसका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट राखिसके. हिमालयन लघु वित्तीय संस्था माइक्रो फाइनान्स सेक्टर अन्तर्गत पर्ने भएको हुनाले माइक्रो फाइनान्सको के छ त भनेर इआई चार्टबाट विश्लेषण गर्दा यो जुन स्ट्रङ चाहिँ के थियो भन्दा रेसिस्टेन्ट थियो, त्यसलाई तोडेर माथि गयो अनि एकचोटि रिटेस्ट गर्न आयो र फेरि अहिले हायर हाई बनाएर माथि गएको थियो. दुई दिन करेक्सन आएको छ, अब फेरि यसको यात्रा चाहिँ 5,000 हुनेछ म्याक्सिमम. झऱ्यो भने यो तलबाट आएको जुन ट्रेन लाइन छ नि, यो पहिलाको रेसिस्टेन्टको ट्रेन लाइन, अब के हुन्छ त भन्दा सपोर्ट हुन्छ. यो लाइनमा सपोर्ट लिएर अनि माइक्रो फाइनान्स सेक्टर
5000 को यात्रा में निस्कने यो एआई चैप्ले 49,20 देखि 5050 में लेकिन देखाई रहे भाई रेसिस्टिंग रही तोड़ो फिर 5800 माइक्रो फाइनेंस पुग्न सकता भन्ने कुरा हामीले बुझ्नु पर्छ। यो ट्रेन लाइन माइक्रो फाइनेंस को लागि अब को सपोर्ट हुन्छ। आज यो एआई चार्ट में बाइलिस्ट में परेका कंपनी यस्ता रहेछन्, जस्तै यी कंपनी बाइलिस्ट में रहेछन्, जस्तै एमसीएचएल भन्ने कंपनी बाइलिस्ट में रहेछ। किन बाइलिस्ट में देखायो भन्नुहुन्छ भने यो एमसीएचएल भनेको यो 415 देखि 425 को जो एउटा सपोर्ट थियो त्यहाँ सपोर्ट लिएर माथितिर लाग्न थालेछ। अब इसको यात्रा 460 देखि 475 छ भनेर भनेको छ र यता 415 देखि 425 में बाइगर 460 देखि 475 में सेलगर जुन बाइ सेल को रिस्क 1 रुपियाँ हुँदा रिवार्ड 3 रुपियाँ 50 पैसा छ र 415 भन्दा तल गयो भने सेलगर स्टपलस हान भनेर एआई चार्टले तपाईलाई स्पष्ट रूपमा बताइदिएको छ। तपाईहरुले पनि यो चार्टलाई सब्स्क्राइब गरेर शेयर बजारमा कमाउनको लागि अलिअलि लगानी पनि गर्नुपर्ने हुन्छ कि लगानी गर्नुस् अनि बल्ल कमाउन सकिन्छ। एआई चार्टलाई सब्स्क्राइब गर्ने विचार गर्दै हुन्छ भने तल उल्लेख गरेको हाम्रो यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो प्रोडक्टमा पनि तपाईहरुले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरुको संख्या 46 वटा रहेछ। यस्ता कम्पनीहरु सेल लिस्टमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म हिमालयन लघु वित्तीय संस्था लिमिटेडको टेक्निकल एनालाइसिसबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा अहिले हिमालयन लघु वित्तीय संस्था लिमिटेड यो 1395 देखि 1440 को रेन्जमा सङ्घर्ष गर्दैछ र पहिला पनि एउटा रेसिस्टेन्समा गएर यसै गरी सङ्घर्ष गर्यो अनि केही समय यसरी तल एक्युमुलेसन भयो यो चाहिँ बुलिस फ्ल्याग प्याटर्न बनायो अहिले पनि बुलिस फ्ल्याग प्याटर्न निर्माण गरेको छ। अब यो कम्पनीले 1440 भन्दा माथि क्लोजिङ दियो भने सिधै यो कम्पनीको सेयर कतिमा पुग्ने त भन्दा 1590 देखि 1630 सम्मको यात्रामा यसको भ्यालु पुग्न सक्छ। यो मजाले अप ट्रेन्डमा गइराखेको छ, यस्तो प्रकारको बुलिस फ्ल्याग प्याटर्न बनाएको छ। यो ट्रेन लाइनको मिडिल बेन्डमा सपोर्ट लिएर फर्क्यो, आज यसको 44 अङ्कको वृद्धि देखियो र 1340 गएरले क्लोजिङ दियो। अब 1340 क्लोजिङ दियो भने आउने दिनमा यसले यो रेसिस्टेन्टलाई तोड्न सफल भयो भने यसको यात्रा भनेको कति हो त भन्दा 1600 तिरको हो भन्ने कुरा म जानकारी गराउन चाहन्छु र सपोर्ट भनेको यही नै भयो 1200 देखि 1240। यसको के छ त भन्दा स्ट्रङ फेरि सपोर्ट छ, यो सपोर्ट यो रेसिस्टेन्स यसलाई ब्रेकआउट गरेपछि 1600 यो पुग्न सक्छ। फिबोनासीको 0.786 अहिले परिराखेको छ, त्यस पछाडि 1 पर्छ 1631 1 देखाइराखेको छ। यो फिबोनासी फेरि हामीले कताबाट खिचेको त भन्दाखेरि यो हाईबाट तानेको, यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि अबको यसको गन्तव्य भनेको 1600 देखि राखेको छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ फिबोनासीको यो रेसिस्टेन्ट पोइन्टबाट। भने अब हामीले यो चुकुलबाट पनि हेरौँ, चुकुलको सपोर्ट कता छ, यसले धेरै तल देखाइराखेको छ, रेसिस्टेन्ट कता छ, यसको रेसिस्टेन्ट भनेको पहिलो यसले 1341 भन्यो, आज 1340 क्लोजिङ दियो। अब R1 भनेको कतातिर छ त भन्दा 1446 यसको R1 छ, यसभन्दा अगाडि 1446 पुगेर खसेको रहेछ। यसपालि चाहिँ यसले ब्रेकआउट गरेर 1600 यात्रामा यो लम्कन सक्छ। तपाईँहरूले यसलाई ब्रेकआउट गरिसकेपछि बाई गर्नुभयो भने कम्तीमा 150 जतिको मार्जिन राखेर काम गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि भोलुमले आज मजाले सपोर्ट गरेको छ आजको बढाइलाई। धेरै समयपछि यसको एभरेज लाइनभन्दा माथि भोलुम परेको छ। अब फेरि यो कम्पनी खेलाउन खेलाडीहरू लागेको अवस्था देखिन्छ भने यता पिबोटबाट हेर्दाखेरि पिबोटको R2 R1 भनेको यदै रहेछ, R1 भनेको 1341 रहेछ। अब यसलाई क्रस गऱ्यो भने R2 कता छ त भन्दाखेरि R2 छ 1601। अब यसको गन्तव्य 1600 हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने यता सुपर ट्रेनबाट पनि हेरौँ, सुपर ट्रेनबाट हेर्दाखेरि बाई नै छ, अहिलेसम्म सेल दिएको छैन। यता बाई दिइसकेपछि लगातार बाई सिग्नलमै छ। यसरी हेर्दाखेरि यसको एकदमै अप ट्रेन्ड छ र 1600 यात्रामा यो लम्कनी तर्खर गर्दै गरेको अवस्था देखिन्छ। किनभने यस्तै पोजिसन यहाँ बनाएर फेरि माथि उठेको थियो, त्यस पछाडि अहिले पनि त्यस्तै पोजिसन बनाएर अब यो रेसिस्टेन्टलाई तोड्नलाई यसले सङ्घर्ष गर्दैछ र यसलाई तोड्यो भने बजार 1600 यात्रामा निक्लन सक्ने सम्भावना छ भन्ने कुरा मैले यो हिमालयन लघु वित्तको जानकारी गराएँ। सपोर्ट त तपाईँले देखिहाल्नुभयो यो एरियासको के हुन्छ, तल आयो भने 1200 देखि 1240 सपोर्ट हुन्छ भन्ने कुरा जानकारी गराइसकेपछि आजको निप्सी माइक्रो फाइनेन्स सेक्टर र हिमालयन लघु वित्तीय संस्था लिमिटेडसँग सम्बन्धित यो भिडियो हेरिसकेपछि धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र अरू साथीहरूलाई पनि भिडियो हेर्नुलाई प्रोत्साहन गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ
छ कमेन्टमा उल्लेख गर्नुहोला र हाम्रो च्यानलमा सब्सक्राइब गर्न नभुल्नुहोला, बेल बटनमा क्लिक गर्न नभुल्नुहोला। तपाईँहरूको एक सब्सक्राइब र एक बेल बटनले हामीलाई धेरै प्रोत्साहन गर्नेछ, तपाईँलाई कुनै घाटा हुँदैन तर हामीलाई धेरै प्रोत्साहन गर्नेछ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।